श्री नमस्कार। गुरुङको नालीबेलीमा आधारित ऐतिहासिक उपन्यास नेसाको अडियो बुकमा श्रोताहरूलाई हार्दिक स्वागत छ। परिदृश्य 1। यो ऐतिहासिक परिदृश्य 6औं शताब्दीको प्रथम दशकको वसन्त ऋतुको आगमनको पूर्व सन्ध्यामा बुधबार बिहानीको समय थियो। नीलो आकाशको फराकिलो छातीमा बादलको बिउ समेत देखिएको थिएन। सूर्यदेवले एक ठाउँको फड्को मारिसकेको थियो। वर्ग सङ्घर्षको अविरल अभियानमा रातभर बेतिटीमा यताउति सैया गरी चलेको प्रचण्ड हावाको वेगले एकछिन विश्राम लिएको हुँदा सूर्यको तापक्रमले वसन्त ऋतुको मलिलो माटोलाई बेस गरी तताउने क्षणिक भए पनि एकलौटी अवसर पाएको थियो। यिनै खिरिलो घामको न्यानो आनन्द लिँदै ज्याबुरू छन् चोटाको पश्चिमी कुनामा पहेँलो बख्खुमाथि पलिटी कसेर हुक्काको प्रतीक्षामा बसिरहेको थियो। नियमित रूपमा बिहान एकसरो हुक्का तानेपछि मात्र मनको तलतल मेटाएर दैनिक काममा निस्किने उनको पुरानो लत नै थियो। त्यसैले छ्याउसोलाई आवाज दिए, ए छ्याउसो, तिमी कहाँ के गर्दैछौ? एकैछिन पर्खन पनि सक्दैन कि क्या हो? म यहीँ भान्सैमा छु, तमाकु तयार गर्नलाई क्या? लौ म आइहालेँ भन्दा नभन्दै नटखट गर्दै मग मिठो बास्ना आउने तमाकु भरेको बाँसको कालो हुक्का लिएर छ्याउसो चोटामा आइन् र आफ्नो पतिदेवको अवस्था निहाल्न थालिन्। ज्याबुरू छन् आफ्नो समयको कुशल योद्धा, तार्किक, दूरदर्शी, समाजशास्त्री, चिन्तनशील, न्यायवादी र विकास प्रेमीका साथै बहुप्रतिभाशाली व्यक्तित्व भएकोले अलि महत्वाकांक्षी पनि थिए। उनले ओठलाई वारीपारी चलाउँदै पटक पटक चपाए। जटिल परिस्थितिमा ओठ चपाउनु उनको विशेषता नै थियो। एक दुई पटक घुक्क गरेर खोक्यो। एकछिनपछि गाँठा परेको हरियो खकार मुखमा जम्मा पारेर जोडले फ्याच्च हाल्यो। चोटा मुनि आहाराका खोजीमा चलिरहेका एउटा चल्लाले ठप्प टिपेर स्वाल्ल निल्न खोज्यो, तर खकारको आकार ठूलो भएर होला चल्लाले सजिलै निल्न सकेन। अरू चल्लाहरू पनि त्यही झम्टिन आए। जाबो मान्छेले फालेको हरियो खकारको चौतामा चल्लाहरूको आपसी मारामार भिडन्त र लडामाथि छ्या, कुखुराको चल्लालाई त्यो हरियो खकार पनि कति मिठो लाग्यो होला। मानिसले फालेको तुच्छ फोहोर कुखुराको लागि पौष्टिक तत्त्व हुने शरीर विज्ञानको सिद्धान्त पनि कस्तो अचम्मको। मानिसले फालेको तुच्छ खकार खाएर विकास भएको कुखुराको मासु पुनः मानिसले नै पौष्टिक आहारको रूपमा उपभोग गर्ने प्रकृतिको नियमअनुसार शारीरिक विकास क्रममा गर्नुपर्ने भरण पोषणको पौष्टिक तत्त्वको महत्व, आवश्यकता र रुचि पनि कस्तो गजबै रहेछ भन्दै हातमा तमाखु समातेर छ्याउसो मनमा कुरा खेलाइरहेकी थिइन्। के ट्वाल्ल परेर उभिरहेकी होली? हुक्का मलाई दिन ल्याएको कि तिमी आफै समातेर बस्ने? छ्याउसीको ताल देखेर उनलाई झनक्क रिस उठिसकेको थियो, तर उनले रिस थाम्दै कान्छी श्रीमतीलाई झपार्नुको सट्टा हुक्काको आशमा नक्कली ठट्टा गर्दै हाँस्न थाले। उनको हाँसोमा च्याउरिएको पाका छालाहरू गुचमुच्च हुने गरी एकै ठाउँमा जम्मा भएर पुरानो गुन्द्रुकको झाम्टा जस्तै देखिए। तर हुक्काको लोभमा लोभिएकोले उनलाई यो अवस्थाको कुनै आभास नै भएन, मतलब पनि थिएन। चेतनशील हुँ भनेर हुंकार भर्ने प्राणी
उत्कृष्ट प्राणीले पनि आफ्नो वास्तविक अनुहार देख्न नसक्नुमा सृष्टिकर्ताले पनि कस्तो नियत राख्यो होला। आफैले आफूलाई देख्न नसक्ने कस्तो विडम्बना हो यो। के कारण म यस्तो विधानको सृजना भयो? आफ्नो वास्तविकता हेर्न ऐनाकै सहारा लिनुपर्ने। सत्य अत्यन्तै सूक्ष्म र अदृश्य हुन्छ भन्ने कुरा धार्मिक ग्रन्थहरूले भनेका छन्, किनभने सत्यको यथार्थलाई असत्यले ढाकेको हुन्छ, जसलाई गहिरो अनुभूतिले मात्र अनुवाद गर्न सकिन्छ। यिनै कारणहरूबाट प्रत्येक मानिसले अरूलाई आफूभन्दा पृथक र तुच्छ देख्ने गर्दछन्। यहीँनिर मानवलाई भ्रमको खेती गराउने ब्रह्मजालको परिपञ्च रचिएको छ। जुन दिन मानिस यो भ्रमबाट मुक्ति हुन्छ, त्यसै क्षण उसले आफ्नो वास्तविक अनुहारलाई देख्न सक्ने सम्यक दृष्टि प्राप्त हुन्छ। यही कुरा बुद्धले बारम्बार दोहोऱ्याउनु भएको थियो। तर मानिस भ्रमको ब्रह्मजालबाट मुक्ति कहिले हुने? यो प्रश्नको उत्तर त्यति सरल छैन। लौ लौ तमाकु तान्नुहोस्, छ्याउसेले भनिन्। बाँसको कालो हुक्काको ठुटे नली समातेर टर टर तमाकु तान्दै धुवाको मुस्लो आकाशतिर फाल्न थाले। कालो हुक्काबाट निस्किएको सेतो धुवाले नैतिकताको ख्यालै नगरी टछड मछड हुँदै खुला आकाशमा स्वतन्त्र रूपले उड्न थाल्यो। सूर्यको खिरिलो किरणमा उडेको धुवा अस्वाभाविक आकार प्रकारमा नैतिक विहीन थियो। हुन पनि सत्य हो, धुवामा पनि के को नैतिकता? आजभोलिका मानिसहरूले त नैतिकताको ख्यालै गर्न छाडिसक्यो। नैतिकता हराएपछि मानव समाज पथभ्रष्ट हुन्छन्। त्यसबाट हत्या, हिंसा, बलात्कार, लुटपाट, आतंक र भ्रष्टाचार मौलाउँदछन्। चिङयाङ गाउँको विद्यमान अवस्था पनि हुबहु यस्तै थियो। यही विषयले उनलाई भतभती पोलेर खपिन सक्नु भइरहेको थियो। जटिल परिस्थितिको कालो बादलले उनलाई चारैतिर घेरिसकेको थियो। तैपनि उनी धैर्य र विवेक प्रयोग गरी यही विकराल सामाजिक समस्याभित्रैबाट समाधानको उपाय खोज्ने प्रयासमा दिन रात चुर्लुम्म डुबिरहेको थियो। हैन, आजभोलि तपाईलाई के रोग लागेको छ कुन्नी? चिनचिनमा झोक्रिने, कहिलेकाहीँ एकदमै गम्भीर र एकाग्र भएर टोलिरहेको मात्र देख्दछु। खुरु खुरु तमाकु नतानेर, छ्याउसुले बाटुले आँखा घुमाउँदै टोक्यो। चित्त नबुझेको सवालमा लोग्नेको बानी बेहोरमा टोक्ने त श्रीमतीको मौलिक अधिकार नै हो नि। यसलाई अन्यथा लिनु हुँदैन। फेरि पनि यसलाई सकारात्मक पक्षमा हेर्ने हो भने कर्तव्य पालन पनि भन्न सकिन्छ। उनले पनि त्यही परिधि भित्रको मौलिक अधिकार प्रयोग गरिन्। आहा, तमाखु त असाध्यै स्वादिलो पो रहेछ त। लौ लौ हेर न, प्रसङ्ग कहाँबाट कहाँ पुर्याउनु भयो। प्रसङ्गलाई बदल्नु र घुमाउनु त केही बेरै लाग्दैन बा। यो तमाकु अस्ति कटवाल नलुले ल्याएको होइन र? नौलिने बित्तिकै कटवाल नलु पनि टुप्लुक्क आइपुग्यो। छ्याउसुले आँखा घुमाउँदै भने। कटवाल नलु कान्छी श्रीमती छ्याउसुपट्टिको जेठो छोरा थियो। समय परिस्थिति अनुसार सामाजिक मान सम्मान, आदर सत्कार, नैतिकता, औपचारिकता र मितव्यापिता अपनाउन उनका 18 भाइ छोराहरू मध्ये कटवाल नलु बालककालदेखि नै असाध्यै तीक्ष्ण, माहिर र चतुर थियो। त्यसैले उनलाई नै स्याहार्बको जिम्मेवारी सुम्पेको थियो। गाउँघर वा समाजमा सामाजिक व्यवस्थाको खटन पटनमा सूचना प्रवाह गर्ने, जनसम्पर्क गर्ने वा गराउने, व्यक्ति विशेषको पहिचान, थियो चर्चा गर्ने र कुलपतिको अटुट सम्पर्कमा रहेर उनको निर्देशन र चाहना बमोजिम काम गर्नुपर्ने स्याहार्बको पदीय दायित्व रहन्थ्यो।
सानो पदमा रहेर पनि आन्तरिक हैसियतमा उनी सबैभन्दा प्रभावशाली रहन्थे। यसै सिलसिलामा एका बिहानै कुलपति ज्याबुरु र छ्याउछ्या आमालाई छ्याजेलो भन्दै दुई हात जोड्दै भटभटाउँदै प्रणाम गर्दै शिर नेउराउँदै ढोग्न आइपुगे। यो उनको कूटनीति भित्रको शिष्टता थियो। हैन, आफ्नो आमा बाबालाई पनि अन्य मानिसहरूलाई झैं केको चिप्लो घोसिरहेको, छ्याउसुले मुख बङ्ग्याउँदै भने। तपाईको कुरा सत्य हो माता। पारिवारिक सम्बन्धमा तपाईहरू मेरो माता र पिता हुन्, तर सामाजिक शिष्टता, मान सम्मान, पारिवारिक स्तर, आदर सत्कार, भातृत्व, मैत्रीत्व, औपचारिकता र मित्रव्यापिताको उपयोग कहाँ, कहिले, कसलाई, कसरी गर्ने भन्ने बारेमा सभ्य परिवारका प्रत्येक सदस्यहरूमा जानकारी हुन आवश्यक हुन्छ। यही शिष्टता सामाजिक सभ्यताको विशेष पहिचान हो। पिताजीले हामीलाई यही शिक्षा दिनुभएको छ। वास्तवमा हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो पिता ज्याबुरुचनको व्यक्तित्वभित्र विकास भएको असाधारण प्रतिभा हाम्रो परिवारका धेरै सदस्यहरूले आजसम्म पनि राम्ररी बुझिसकेका छैनन्। उनी हाम्रो मात्र पिता होइनन्, उनी त कोकुलेमार अर्थात् कैलाश क्षेत्रकै साझा पिता हुन्। उनले यस क्षेत्रलाई दिगो, शान्ति र समृद्धिका लागि, सामाजिक समानता र सहअस्तित्वका लागि साझा अवधारणा भन्ने अभियान नै चलाउनु भएको थियो। तर यहाँका घुमन्ते फिरन्ते समाजले उनको दूरदर्शितालाई राम्ररी बुझ्न सकेनन्। परिणाम उनी एक्लो बृहस्पति साबित भयो। यहीँनिर हाम्रो समाज चुकेको छ। कुनै समय अभाव खड्किनेछ, परिस्थिति एकनाश हुँदैन भन्छन्। नलुले कुरा चपाउँदै भन्यो। क्रमशः गुरुङको नालीबेलीमा आधारित ऐतिहासिक उपन्यास नेस अडियो बुकको परिदृश्य 1 तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक र सब्स्क्राइब गरी छोटो कमेन्ट पनि लेखिदिई साथमा घण्टी पनि बजाइदिनु होला। अर्को हप्ता परिदृश्य 2 अपलोड हुने बित्तिकै तपाईलाई पहिलो सूचना प्राप्त हुनेछ। पूर्ण जानकारीको लागि तलको लिंक हेर्नुहोला। साथै www.gurungonlineshop.com मा पनि निशुल्क डाउनलोड गरी पढ्न सक्नुहुनेछ।